पोलिसी डायलगको साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म बिमला राई पौड्याल। नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले सञ्चालन गरेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। आजको यो श्रृङ्खलामा हामीले मूल्य वृद्धि, यसको नीतिगत समस्याहरू र यसलाई सम्बोधन गर्ने उपायहरूको बारेमा छलफल गर्दैछौँ। र छलफलमा आज हामीले बोलाएका छौँ सङ्घीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका माननीय सभापति अब्दुल खानज्यू। त्यसै गरी छलफलमा हुनुहुन्छ अर्थ मन्त्रालयका सहसचिव तथा प्रवक्ता धनीराम शर्माज्यू। र छलफलमा हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चकी उपभोक्ता अधिकार कर्मी रश्मिता बन्जाराज्यू। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। आज हामी महँगीको विषयमा कुरा गर्दैछौँ। महँगी भन्ने बित्तिकै हाम्रो चुलो चौकादेखि हामीले खाने, बस्ने, उठ्ने, हिँड्ने, बच्चालाई स्कुल पठाउने, अस्पताल जाने सबै कुरा नै पर्छ। आज हामी त्यो विषयमा चर्चा गर्छौँ। चर्चा गर्नुभन्दा अगाडि मैले अब सभापतिज्यूबाटै आजको छलफल पनि सुरु गरेँ। बजारमा उपभोग्य वस्तुको मूल्य असाध्यै आकाशिएको छ। यहाँको घर परिवार कसरी चल्दैछ? सर्वप्रथम त यो प्रोग्रामलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। उपभोक्ता हित सम्बन्धीको कुरामा आज अलिकति बहस हामी थालेका छौँ। कुनै पनि ओहदामा, कुनै पनि पदमा हुँदा पनि वास्तवमा सर्वप्रथम त हामी उपभोक्ता नै हौँ, जुनसुकै पदमा भए तापनि। त्यसकारण जसरी सर्वसाधारण उपभोक्ताहरूको जीवनचर्या बितिरहेको छ त्यसरी मेरो पनि नै हो। अनि एकदम मर्का परेको छ, किनभने हाम्रो समितिमा पटक पटक चिनीको कुरा एकचोटि होइन लगभग 4-5 चोटि उठ्यो। हाम्रो समितिका मान्य सदस्यहरूले पनि आफै हामी चिनी चाहिँ 180 रुपियाँसम्म किन्यौँ भन्ने कुरा गर्नुभयो। र केही मान्यज्यूहरूले अब म चिया खानै छोडेँ, चिनीको चिया खानै छोडेँ भन्नेसम्म पुग्नुभयो भने मेरो पनि हालत त्यही हो। हेर्नुहोस् होइन, चिनीदेखि लिएर मसलाहरू, अन्य जुन चुलो र चौकोमा प्रयोग हुने वस्तुहरू छन्, सामानहरू छ, त्यो वास्तवमा एकदम त्यसको मूल्य बढेकै छ होइन। जुन हामीले केही दिन अगाडि 300 रुपियाँसम्म पाउँथ्यो जिरा, त्यो 700 रुपियाँसम्म पनि किन्न बाध्य। अहिले हाम्रो तलबले धान्छ कि धान्दैन? त्यसो भएदेखि तलबले वास्तवमा यदि वास्तविकताको कुरा गर्ने हो भने तलबले धान्दैन, धान्न सक्ने अवस्था छैन। हुन्छ, मैले अब एकैछिन यता सहसचिवज्यू, यहाँ प्रवक्ता पनि हुनुहुन्छ, यहाँसँग पनि मैले यही सन्दर्भमा चाहिँ कुरा गर्न खोजेँ। सरकारी जागिर, तलब आउँछ, खर्च हुन्छ। यो सरकारी जागिरको तलबले घर खर्च धान्न पुगेको छ कि छैन? निश्चय पनि गाह्रो छ। यो अब एक त सरकारी कर्मचारीको तलब, नेपालको निजामती सेवा कर्मचारीको तलब, नेपालको कर्मचारीको तलब भनौँ, निजी सेवा भन्दा पनि समग्र नेपालको सार्वजनिक सेवामा काम गर्ने कर्मचारीको तलब चाहिँ अब अरू मुलुकहरूको तुलना गर्ने हो भने पनि कम नै हो, कम छ। त्यसमा पनि अझै यो मूल्य वृद्धि हुँदाखेरि त त्यसले स्वाभाविक रूपमा हरेक व्यक्ति उपभोक्ता, हामी पनि उपभोक्ता नै हो, हरेक राष्ट्रसेवक पनि उपभोक्ता नै भएको कारणले स्वाभाविक रूपमा मलाई पनि, मेरो भान्सामा पनि, मेरो परिवारमा पनि तलबले महिना धान्न धेरै गाह्रो छ। अब यो एकजनाको ले त सायद मुस्किल नै छ। कसैको 2 जना 3 जना इन्कम हुँदाखेरि त्यो चलेको होला। निश्चय पनि गाह्रो छ। मैले चाहिँ तरकारी बजारमा तरकारी किन्न जाँदाखेरि 120 रुपियाँ गोलभेडा भनेपछि 120 रुपियाँ किलोको गोलभेडा नखाँदा के हुँदो रहेछ भनेर नकिनिकन धेरैचोटि फर्केको छु है। यहाँलाई पनि मैले उपभोक्ताकै हिसाबले अहिले सोधेँ। यहाँले चाहिँ धेरै उपभोक्ताहरूसँग अन्तर्क्रिया पनि गर्नुहुन्छ। उपभोक्ताको अप्ठ्यारो, साधारण सामान्य उपभोक्ता, हामी तलब खानेका कुरा गरिरहेछौँ, यहाँ तलब नखाने उपभोक्ताहरूको विषयमा चाहिँ लाई पनि सम्झेर मैले यहाँलाई सोधेँ, यहाँको भान्सा कसरी चलिरहेछ? म्याम, यस्तो भयो, हामी बिहानदेखिबाट बेलुकासम्म चाहिँ अरूसँगै निर्भर हुन्छौँ नि त। बिहान जब उठ्छौँ, उठेदेखिबाट बेलुकासम्म चाहिँ हामी अरूसँगै निर्भर हुन्छौँ। अब जो कमाउनुहुन्छ उहाँहरूको लागि त
जेन कमाउने भनेको नियमित आम्दानी नियमित भएको। आम्दानी हुनेहरूको त जेन तेन चलिरहेको छ म्याम। हामीले त यहाँ जुन लेबर काम गरेर चाहिँ भान्सा चलाउनु पर्ने पनि हेर्नुपर्छ नि त। उहाँहरूको लागि चाहिँ वास्तवमा नै एकदमै गाह्रो छ म्याम। जुन टमाटरकै कुरा रह्यो नि 120-30 रुपियाँ हुँदाखेरि अब जसले चाहिँ दिनमा 200-300 कमाउनुहुन्छ उहाँले कसरी उपयोग गर्नुहुन्छ? भनेपछि खानकीलाई नै घटाउनु पर्ने अवस्था पनि छ। सँगै नियमित रूपमा हामीले खाइरहेका कति विषयवस्तुहरू घटाउनु पर्ने हुनसक्छ, अथवा कति विषयवस्तुहरू मैले आफैले पनि छान्नुपर्ने हुनसक्छ। अलि सस्तो चाहिँ किन भन्नुपर्ने हुनसक्छ, गुणस्तरमा पनि हेर्नुपर्ने हुनसक्छ। त्यो त भान्साको कुरा मात्रै भयो। अझ कतिपय अवस्थामा त बच्चाहरूको स्कुलिङको कुरा, अस्पतालका कुराहरू पनि छन्। यो हाम्रो समग्र अवस्था भयो। अब जनताको अवस्था कस्तो रहेछ, साधारण उपभोक्ताको अवस्था कस्तो रहेछ, एकछिन भिडियोमा हेरौँ। मेरो गङ्गा प्रसाद पौडेल हो, माता तीर्थ। धेरै धेरै गाह्रो भएको छ हजुरको। अब 63 सालको कुरा गर्छु म। 63 सालमा मेरो तलब चाहिँ 55,000 थियो। त्यो बेला मैले जाहेर खान्थेँ। 55,000 तलबले भाडा तिरेर 2जना केटाकेटी पढाएर सबै कुरा पुग्थ्यो। अहिले 50-60 हजारले पनि पुग्दैन। 15 वर्षको अन्तरालमा धेरै आकाशिसक्यो। गणतन्त्र आएपछि धेरै नै समग्र बजार चाहिँ हजुरको छोइसक्नु छैन। मेरो नाम झेवाङ लामा, अनि गाउँ चाहिँ सामा गाउँ बस्छ हाम्रो। अनि हिउँदोमा 3 महिना जति अब सामा गाउँ हिउँ पर्छ, अनि काठमाडौँतिर चढ्छ। बच्चाहरू स्कुलमा राखेर छुट्टी लिन आएको। अनि अहिले बौद्धतिर बस्छ। बौद्धमा अब सब्जीहरू अलिक महँगो रहेछ, अनि त्यही भएर यहाँ अब त्यहाँ एकछिन काम थियो। अनि कालो मेटीमा अलिक सस्तो हुन्थ्यो कि भनेर यहाँ किन्न आएको। अब यहाँ उस्तै रहेछ, धेरै सस्तो पनि छैन रहेछ। अब भाउ गर्छ कि भनेर दिनमा 2 किलो 3 किलो चामल किनेर गर्छ कि भनेर अनि अलिक सेभ गरेर खाएको। पहिलो पैसाहरू अब 10-15 हजार लिने, अब धेरै महिना जसो खर्च। आजभोलि त अब 50-60 हजार नि अब 1 महिना नि पुग्दैन जस्तै। विष्णु कुमार लो स्वयम्भूबाट। धेरै नै गाह्रो छ अहिले त। अब सबै तरकारीदेखि सबै थोक महँगो छ त अहिले। चामलदेखि सबै महँगो छ अहिले। पोहोरपरारभन्दा धेरै गाह्रो छ अहिले मान्छे। पोहोरसम्म अब ग्यासहरू सबै सस्तो थियो, अहिले ग्यासकै 2000 पुगिसक्यो तपाईँको। अब चामलहरू अहिले पहिला 1500 कतिमा पाउने चामल अहिले 2200-2300 पुगिसक्यो। सबै थोक बढेको छ, बढ्नु होइन। कृष्ण प्रसाद पौडेल, बलेफी 6 सिन्धुपाल्चोक। म पनि यो तरकारीको विक्रेता नभइकन अरू पनि तपाईँको उपभोक्ता नै हो। म यो एउटाको चाहिँ विक्रेता हो। अरू माल चाहिँ तपाईँको धेरै नै महँगो भएको महसुस म आफूले गरेको छु। किनभने 2048 सालमा चामलको भाउ 9 रुपियाँ थियो, मर्तेलको भाउ 9 रुपियाँ लिटर थियो, तेलको भाउ तपाईँको 15 रुपियाँ लिटर थियो, र अहिले त्यो भाउ चाहिँ तपाईँको 15 गुणा माथि पुगिसक्यो। सभापतिज्यू, हामीले सर्वसाधारण जनता भन्छौँ, हामी उपभोक्ताहरूको कुरा सुन्यौँ। असाध्यै धेरै महँगी बढेको छ भनेर उहाँहरूले पनि भन्नुभयो। 2072 सालमा हामीले संविधान पायौँ। संविधानले खान पाउने अधिकार, रोजगारीको अधिकार, स्वास्थ्यको अधिकार भनेर मौलिक अधिकारमा थुप्रै अधिकारहरू चाहिँ राखेको छ। र त्यो अधिकार सुनिश्चित गर्नको लागि त सेवा पनि पाउनु पर्यो, सामान पनि पाउनु पर्यो, होइन? अनि त्यसपछि चाहिँ किन्न पनि सक्नु पर्यो। जनताहरूको अवस्था यस्तो छ। अब तपाईँ हामीले यहाँ अहिले भर्खरै पनि सुन्यौँ, हामीले आफैले पनि भोगेको हो। 6-7 महिना अगाडि 1600 रुपियाँ बोराको चामल किन्थ्यौँ, अहिले 2200 पुगेको छ। चिनी नभएर दसैँ तिहार नै झन्डै हाहाकार नै भयो। यस्तो अवस्था छ। हामीसँग सङ्घीय संसदमा एउटा छुट्टै समिति छ जसले चाहिँ अर्थ वाणिज्यका कुराहरू पनि हेर्छ, नियमन गर्छ, र सरकारलाई यो उपभोक्ता हित सम्बन्धी पनि सरकारलाई चाहिँ काम गर्नको लागि बाध्यकारी बनाउँछ। समितिको हाम्रो के छ योजना, के गरिराखेका छौँ यो व्यवस्थामा? खास गरी समितिको कुरा गर्दाखेरि हाम्रो वास्तवमा हाम्रो पुरै देश र पुरै सरकार नै एउटा डामाडोल स्थितिमा रहेको छ। त्यो स्थितिबाट समिति पनि गुज्रिरहेको छ। समितिले काम राम्रो गरेको छैन। समितिले दिएको निर्देशनहरू, समितिले उठाएका आवाजहरू, दिएका रायहरू कतिको कार्यान्वयनमा आउँछ त्यो सबभन्दा ठुलो कुरा हो। समितिले तपाईँको हामीले यो उपभोक्तीय वस्तुहरूकै कुरा गर्दाखेरि 3 महिना अगाडि दिएको निर्देशन लगभग
5 महिना पछाडि कस्तो निर्देशन थियो त्यो ती उपभोग्य वस्तुहरूकै कुराहरू थियो। चिनी, चामल लगायतका वस्तुहरू उपलब्ध गराऊ भन्ने थियो सहज रूपमा चाहिँ बजारमा व्यवस्थापन गरिनुपर्छ भनेर सरकारलाई दिएको निर्देशन त्यो अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। यो एउटा दुःखद पाठ हो। भने समितिको जुन अधिकार छ, समितिले जे गर्नुपर्ने हुन्छ, समितिले आफ्नो कर्तव्य त पुरा गरिरहेको छ, तर सरकारबाट त्यो फटाफट कार्यान्वयनमा आएपछि बल्ल न उपभोक्ताहरू अलिकति सहज रूपमा चाहिँ वस्तुहरू प्राप्त गर्ने गर्छन्। तर त्यो मेकानिजम अलि ठिक भएन, त्यो मेकानिजम सही भएन, एउटा कुरो हो। अर्को कुरा के छ भने महँगी नियन्त्रणको कुरामा र महँगी बढेको कुराहरूमा पनि धेरै फ्याक्टरहरूले असर पारिरहेको हुन्छ। यसमा के छ भने सम्बन्धित मन्त्रालय कुनै पनि वस्तुहरूको एउटा वस्तु आयात गर्नु पर्यो भने या त्यसलाई बजारमा ल्याउनु पर्यो भने 2-3टा मन्त्रालयहरूको कुरा बाँझिएको हुन्छ हैन। त्यसमा 2-3टा मन्त्रालयले काम गरेपछि बल्ल त्यो चाहिँ वस्तु बजारमा आइपुग्छ। भने मन्त्रालयहरूको बीचको जुन एउटा कोर्डिनेसन कोअपरेसनको कुरा छ त्यो चाहिँ सही ढङ्गले भइरहेको छैन हैन। त्यसको निम्ति म उहाँहरूलाई सचिवज्यूहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने कुनै पनि दैनिक उपभोग्य वस्तु होस् या कुनै पनि सेवा सुविधाको कुरा होस्, यदि जहाँ 2-3टा मन्त्रालय अथवा मल्टी मन्त्रालयको कुरा आउँछ, तपाईहरू बसेर कम्तीमा एकचोटि एउटा डिसिजन लिनुपर्छ, एउटा निर्णयमा जानुपर्छ कि हामी यो चिजमा हामी 3टै मन्त्रालयले यसरी फास्ट ट्र्याकमा काम गर्दाखेरि जनताले सही ढङ्गले र सही समयमा गुणस्तरीय वस्तु र सेवा पाउनेछन्, जुन संविधानको स्पिरिट पनि छ, संविधानको भावना छ भने यो कुराहरूमा अलिकति पोलिसी लेभलमै कर्मचारी तन्त्रमै म सिधा कुरा भन्दाखेरि कर्मचारी तन्त्रमै यो एउटा आपसी कोर्डिनेसन र कोअपरेसन हुनु आवश्यक छ। एउटा मन्त्रालयदेखि अर्को विभागको बीचको समन्वयले अलिकति सहयोग गर्छ कि भन्ने कुरा भयो। एकदमै। अब म धनीराम शर्माज्यूकोमा जान्छु, सहसचिवज्यू। अब हामीले देखिहाल्यौँ हाम्रो बजारको मूल्य वृद्धिका थुप्रै कारणहरू छन्, अघि सभापतिज्यूले पनि भन्नुभएको छ, कति आन्तरिक छन् कति बाह्य छन्। अनि यो मूल्य वृद्धिलाई एउटा ठाउँमा राख्नको लागि मूल्य वृद्धि त समयक्रम अनुसार हुन्छ, तर कति हुनुपर्ने हैन, ठाउँमा राख्नको लागि हामीसँग थुप्रै निकायहरू पनि छन्, नीति कानुन पनि होलान्। यो के कारणले यसरी यति धेरै मूल्य वृद्धि भइराखेको छ? आन्तरिक कारण के हो, बाह्य कारण के हो, र हामीले काम गर्ने निकायहरू को अप्ठ्यारो के हो? किन चाहिँ यो मूल्य वृद्धि चाहिँ नियन्त्रण हुन सकिराखेको छैन? त्यो विषयमा प्रश्न पारिदिनुहोस् न। यहाँले भने जस्तै दुईटा कारण, मुख्य रूपमा दुईटा कारण नै देखिहाले हैन। हामीले भने पनि जस्तो आन्तरिक कारण र बाह्य कारण हुन सक्छन् भन्ने जुन त्यसमध्ये अब हाम्रोमा चाहिँ हाम्रो मूल्य वृद्धिमा चाहिँ विभिन्न अध्ययनहरू नेपाल राष्ट्र बैंकले पनि गरेको छ, बाहिर पनि धेरै एकाडेमिक रिसर्चहरू पनि भएको छ मूल्य वृद्धि नेपालमा कसरी किन भइरहेछ भन्ने विषयमा। त्यसो हेर्दाखेरि चाहिँ हामी कहाँ चाहिँ आन्तरिक कारण भन्दा पनि अहिले भएको मूल्य वृद्धि चाहिँ बाह्य कारण बढी जिम्मेवार छ। जस्तो त्यसमा के देखिन्छ भन्दाखेरि सिम्पली हामीले हेऱ्यो भने चाहिँ अब हामी कहाँ चाहिँ कन्जम्सन इभन यिनै खाद्यान्नको आयात पनि ठुलो परिमाणमा अहिले हामी कहाँ भइ नै रहेछ। र अहिले जस्तो हाम्रो टोटल इम्पोर्टको परिमाण हेऱ्यो भने चाहिँ खाद्यान्नको मात्रै इम्पोर्ट चाहिँ 12-13% चाहिँ हाम्रो देखिन्छ टोटल इम्पोर्टमा। र त्यो खाद्यान्न भनेको चाहिँ अब हाम्रो जुन अहिलेको जुन हामीले इन्फ्लेसन हामी जसरी काउन्ट गर्छौँ, त्यो इन्फ्लेसनमा चाहिँ खाद्यान्नको कोही पर्सन पनि 40-45% चाहिँ खाद्यान्नको पर्सन छ त्यसमा। अहिले जे हामीले त्यो खाद्यान्नको मूल्य वृद्धि चाहिँ बाहिरबाट आयात हामीले बास्केट जुन चाहिँ हामीले उपभोक्ता यो जुन अहिले कन्ज्युमर प्राइस इन्डेक्स निकाल्छौँ हामी, त्यसमा चाहिँ खाद्यान्नको पर्सन चाहिँ 45-46% जति हो। अब हामीले 12-13% चिज चाहिँ टोटल इम्पोर्टमा चाहिँ खाद्यान्न इम्पोर्ट गरेपछि त्यसको स्वाभाविक असर चाहिँ बाहिरको मूल्य वृद्धिको असर नेपालमा पर्छ नै। त्यो एउटा मेजर फ्याक्टर छ। त्यसपछि अर्को फ्याक्टर भनेको हामी कहाँ चाहिँ हामीले एकदम ठुलो सिग्निफिकेन्ट फ्याक्टर भनेको फ्युलको कुरा छ। फ्युल हाम्रो चाहिँ टोटल इम्पोर्टमा फ्युल 20% जति हाम्रो इम्पोर्ट चाहिँ फ्युलमा छ। र फ्युलको मूल्य भनेको पनि हाम्रो चाहिँ यो चाहिँ बाहिरको मूल्य वृद्धिको सिधा प्रभाव। फेरि फ्युल भनेको चाहिँ खालि हामीले कन्जम्सन गर्ने मात्रै होइन कि त्यसले त फ्युलले त हाम्रो कन्स्ट्रक्सनलाई महँगो बनाउनेदेखि लिएर हाम्रो ढुवानीलाई महँगो गराउनेदेखि लिएर त्यसको धेरै त्यसको चाहिँ मल्टिफोल्ड त्यसको चाहिँ इफेक्टहरू छ फ्युलहरूको। यो दुईटा मात्रै हेऱ्यो भने फ्युल र खाद्यान्न मात्रै हेऱ्यो भने पनि हाम्रो मूल्य वृद्धि चाहिँ बाह्य कारणले बढी देखिन्छ। हाम्रो रिसर्चले पनि त्यही देखाउँछ। अब त्योभन्दा बाहेक अब आन्तरिक कारणहरू पनि स्वाभाविक रूपमा छन्। आन्तरिक कारणमा अघि यहाँ हामीले छलफल गरे जस्तो
यो हाम्रो जुन उत्पादन एकदम अत्यन्त कमजोर हाम्रो उत्पादन प्रणाली जुन अब त्यो पनि अहिले अझै बिस्तारै झन् कमजोर हुँदै गएको छ। एग्रिकल्चरकै कुरा गरौँ, अरू इन्डस्ट्रियल प्रडक्टको कुरा गरौँ, हाम्रो चाहिँ उत्पादन प्रणाली चाहिँ अलिकति कमजोर भएको देखिन्छ। त्यसले गर्दाखेरि अलिकति स्ट्रक्चरल च्यालेन्ज चाहिँ हजुर हाम्रो स्ट्रक्चरल च्यालेन्ज नै यो के भयो भन्दाखेरि हामी चाहिँ अब हाम्रो कृषि प्रडक्ट भनौँ या इन्डस्ट्रियल प्रडक्टहरू भनौँ, ती प्रडक्टहरूमा हामीले चाहिँ अहिलेको उत्पादन प्रणाली उत्पादकत्व सुधार गरेर अलिकति चाहिँ कम्पिटिसन गर्ने, ग्लोबल मार्केटसँग कस्ट इफेक्टिभ तरिकाले उत्पादन गर्ने मेकानिजम नगराउने हो भने चाहिँ अब हामीले सस्तो मात्रै खोजेर कसले उत्पादन गरिदिन्छ भन्ने कुरा हो। किनकि महँगो उत्पादन भएको चाहिँ त सस्तो अत्याधिक बजारमा त आउँदैन। त्यसैले हाम्रो उत्पादन प्रणालीलाई सस्तो बनाउनु पर्ने, मार्केटसम्म ल्याउने मेकानिजमलाई अलिकति स्मुथ गर्नुपर्ने, त्यसपछि बल्ल मोनिटरिङको कुरा आउँछ। हामी कहाँ चाहिँ मोनिटरिङ मात्रै भन्यो भने चाहिँ मलाई अलिकति भन्नु मन लागेको नि हजुर, बाहिरको चाहिँ सामान ल्याउनुपर्छ, बाहिर महँगो भएर यहाँ भयो। हाम्रो छिमेकी देश भारतबाटै हामीले धेरै सामान ल्याउने हो, त्यहाँ यति धेरै खाद्यान्नको मूल्य छैन। उदाहरणै दिन्छु, म दसैँमा म विराटनगरमा 80 रुपियाँ किलो चिनी लिएर आएँ। यहाँ आउँदाखेरि मेरो माइती घरमा 150 रुपियाँ सधैँ बिक्री गर्ने एउटा साउजीले 175 रुपियाँ किलो दिन्छु, भोलि आऊ, यहाँ अहिले पसलमा छैन, भोलि आऊ 175 रुपियाँ तिर्छौ भने 5 किलो दिन्छु भनेर भनेछन्। भनेपछि त भारतमै बढेकोले भाउ बढेको त होइन रहेछ, किनभने मैले 80 रुपियाँ किलो किनेर आएको हो भारतीय चिनी विराटनगरमा। अनि यहाँ चाहिँ फेरि 150 रुपियाँमा दिन्थेँ, अब अहिले चाहिँ मेरो घरमा छ 175 रुपियाँ हाल्छौ भने भोलि ल्याइदिन्छु भन्ने भइसकेपछि त यहाँ पनि त रहेछ नि चिनी त, होइन नदेखे रहेछ जस्तो लाग्छ। के हो यो चाहिँ, यसको हामीले कसरी नियमन गर्छौँ? यहाँले भनेको कुरा चाहिँ बढी चाहिँ यो सप्लाई चेनमा प्रब्लम हो। यो चाहिँ यो भनेको चाहिँ तर उपभोक्ता त मरे नि। मैले चाहिँ ओभरअलमा कुरा गर्दाखेरि अघि मैले कुरा गरेँ, तर इन्डिभिजुअल प्रडक्टमा के हुनसक्छ भन्दाखेरि सप्लाई चेनको प्रब्लम। जस्तो अब यो बाहिर भन्नै पर्दैन, नेपालकै कुरा गर्नुहुन्छ भने पनि अहिले त यो चाहिँ धनकुटा, यो तेह्रथुम, यो माथि यो सङ्कुवा सवादेर फल्ने त्यो किवीको मूल्य त्यहाँ उसले मूल्य नपाएको छैन, बजारमा हामीले महँगोमा किनिरहेछौँ। भने चाहिँ हाम्रै आन्तरिक पनि त्यो सप्लाई चेनमा समस्या देखिन्छ। यसको लागि चाहिँ हामीले सप्लाई चेन सिस्टमलाई सुधार गर्नुपर्ने हुन्छ। जस्तो जुन चाहिँ नीतिगत समस्या हो, यहाँनिर चाहिँ हाम्रो इन्टरभेन्सन जरुरी छ। वास्तवमा यहाँनिर चाहिँ मार्केट कन्ज्युमरको के अरे उत्पादकदेखि कन्ज्युमरको हातमा पुग्ने बेलासम्मको जुन मार्केट जुन विभिन्न स्टेपहरू हुन्छ नि, त्यसमा चाहिँ हाम्रो हस्तक्षेप चाहिँ अलिकति जरुरी देख्छु म पनि। ठुला मार्केटहरू बनाइदिने, ठुला होलसेल बजारहरू बनाइदिने, त्यसपछि गएर ढुवानीलाई अलिकति केही उत्पादक किसानहरूलाई चाहिँ ढुवानीमा कुनै एउटा केही फेसिलिटी दिएर यो सहकारी मोडलबाट हुनसक्छ, विभिन्न मोडलबाट चाहिँ कम्तीमा उत्पादित किसानले उत्पादन गरेको मूल्यले चाहिँ उचित मूल्य पाओस् भन्ने विषयमा चाहिँ अलिकति हस्तक्षेप जरुरी देख्छु म। चितवनतिरकै किसानहरूको कुरा सुन्नुभयो भने बढी अब चितवन काभ्रेतिर नजिकै सरकारले के गर्दैछ त यसको लागि? हामीले अलिकति केही प्रयास त गरेका छौँ। जस्तो अहिले पनि सहकारीहरूले किन्ने ढुवानी साधनहरूमा केही इन्सेन्टिभहरू दिने, ठुला मार्केट बनाउने, थोक बजारहरू बनाइदिने जहाँ चाहिँ त्यस्तो चाहिँ गरिराखेको छ। त्यो चाहिँ खुद्रा चाहिँ तर त्यसले सबै उपभोक्तालाई समेट्न सकेको अवस्था चाहिँ छैन। त्यसमा चाहिँ अलिकति बढी चाहिँ काम गर्नुपर्ने देख्छु मैले चाहिँ। त्यो चाहिँ सप्लाई चेनमा भएको प्रब्लम हो। तर त्यति मात्रैले इन्फ्लेसन त रोकिँदैन। हाम्रो चाहिँ सबभन्दा मेजर कुरा त अहिले फेरि पनि मैले भने मेजर कुरा चाहिँ हाम्रो उत्पादन नभएकै हो। त्यो चाहिँ हामीले यसो किन त्यो यतिकै त आउँदैन नि। जस्तो हामी कहाँ चाहिँ अब 2 खरब चान्सुनको चाहिँ खाद्यान्नकै कुरा गरौँ भने खाद्यान्न आइ नै रहेछ। भनेपछि त त्यो खाद्यान्न 2 खरब त हाम्रो उत्पादन भएर त खाद्यान्न बाहिरबाट सामान आएको भएर महँगिएको हो। त्यो एउटा मेजर कारण छ। तर सँगसँगै एउटा अर्को कारण भनेको चाहिँ जुन अहिले मैले सप्लाई चेनमा हामीले गर्नुपर्ने इन्टरभेन्सन चाहिँ नपुगेको हो। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। रश्मिताजी, म हजुरकोमा जान्छु। हामी रेगुलर तलब खानेहरू छौँ केही, होइन? केही चाहिँ अहिले काम गरेर भरे पेट पाल्नुपर्ने खालको अवस्था भएका धेरै छौँ। 2072 साललाई चाहिँ हामीले एउटा वर्ष जहाँ चाहिँ हामीले संविधान ल्यायौँ र मौलिक हक अधिकार भनेर स्थापितहरू भयो, होइन? त्यो वर्षबाट अहिलेसम्म हेर्ने हो भनेदेखि यो न्यूनतम ज्याला केही बढेको देखिन्छ, होइन? तलब पनि अलिअलि गरेर बढेको देखिन्छ। यसले धानिरहेको अवस्था त छैन,
बजार भाउ हेर्दाखेरि धानिरहेको अवस्था छैन। यसलाई कसरी हेर्नु भएको छ? तपाईँ त अनुसन्धानकर्मी हो, अनुसन्धान गरिराख्नु भएको छ। मान्छेको आय कसरी बढिरहेको छ अनि बजार भाउ कसरी बढिरहेको छ, यसमा तालमेल छ? त्यो त कति पनि छैन म्याम। त्यो त जुन हामीले आकाश र पतालको तुलना गर्छौँ नि त्यस्तै भइरहेको छ म्याम। जुन राज्यले चाहिँ अब माननीयज्यू पनि आइ हुनुहुन्छ होइन, सहसचिवज्यू पनि आइ हुनुहुन्छ, जुन उहाँहरूले चाहिँ मौलिक हक अधिकार मात्रै सुनिश्चित हुने हो भने पनि मान्छेलाई जीविकोपार्जनको लागि प्लस भ्रष्टाचारको लागि धेरै नै टेवा पुग्छ म्याम। हामीले अहिले चाहिँ श्रमिकलाई सम्झौँ एकछिन। सरकारकै तथ्याङ्कले के भनिरहेको छ भनेदेखि दुर्गम क्षेत्रहरूमा र ग्रामीण भेगहरूमा भनौँ न, त्यस्तोमा चाहिँ 19,000 अथवा 20,000 भन्दा कम कमाउनेहरूलाई गरिबीको रेखामुनि भनेर भनेको छ। अनि अब काठमाडौँ जस्तो ठाउँमा चाहिँ 40,000 रुपियाँ भन्दा कम कमाउनेलाई गरिबीको रेखामुनि भनेको छन्। त्यो हेर्दाखेरि त 40,000 कमाउने मान्छे त काठमाडौँमा एकदमै कम होलान्, श्रमिकहरूकै हिसाबमा हेर्ने हो भने नि असाध्यै कम होला होइन। अघि हामीले चुला चौकाको कुरा गऱ्यौँ, बढी खाद्यान्नको कुरा गऱ्यौँ। अब मान्छेको खर्च त खाद्यान्नमा मात्रै त हुँदैन, शिक्षामा हुन्छ, स्वास्थ्यमा हुन्छ होइन। भोलि अब रोजगारीको लागि स्थापित गर्नु पर्यो, हाम्रो बन्द व्यापारहरू सुरु गर्नु पर्यो, त्यस्तोमा होला होइन। त्यो कसरी प्रभावित भइरहेको छ? यस्तो म्याम, तपाईँको चाहिँ एउटा नर्मल लेबर गर्नेको बच्चाले चाहिँ दिनको 10 रुपियाँ 20 रुपियाँ खाजा खान पनि उसलाई गाह्रो छ नि त, हो कि होइन भन। अब यहाँ हुने वर्गहरू जुन सम्पन्न वर्ग हुनुहुन्छ नि त, उहाँको बच्चाहरू त म्याम दिनको अब हुन्छ नि 1000-2000 तिरेर पनि खाजा खान सक्नुहुन्छ नि त। त्यसले गर्दा पनि मान्छेलाई कस्तो हुन्छ भनेपछि आफ्नो बच्चालाई राम्रै लाउँ त हुन्छ नि त म्याम। तर मेन सरकारले त के भनेको छ भनेपछि स्वास्थ्य र शिक्षा त फ्री भनेको छ नि त, तर यहाँ त पाइराख्नु भएको छैन नि त म्याम। गरिबीलाई झन् बढी बढाउँदैछौँ कि क्या हो हामी? हो म्याम। किनभने गरिबको बच्चा राम्रोसँग विद्यालय जान सकेन, उसले खानै सकेको खान सकेन भनेपछि स्वास्थ्यमा असर पर्ला। अथवा चाहिँ स्कुल गइराखेको बच्चा छ भनेदेखि स्कुलै छुटाउनु पर्ने अवस्था आयो भनेदेखि त त्यो त गरिबको त झन् धेरै गरिब पुस्तौँसम्म गरिब रहने भयो। गरिब चाहिँ जहिले पनि उहाँहरू गरिबकै रेखामा हुनुहुन्छ। अब एकचोटि हेरौँ, यो महँगीको कारणले शिक्षामा विशेष गरिकन हामी मौलिक हक त भनिरहन्छौँ घरिघरि होइन, शिक्षामा के असर परिरहेको छ एकचोटि हामी हेरौँ। सबिना साके हो, म अर्नीको स्कुलमा पढाउँछु होइन। एकदमै गाह्रो भएको छ अब त्यो अब मूल विधि अनुसार कि स्यालेरी बढाइदिनु पऱ्यो सरकारले पनि होइन। त्यो अनुसार प्राइभेटहरू काम गर्नु धेरै गाह्रो छ। सरकारीमा त अब हुन्छ, तर प्राइभेट कामहरूलाई चाहिँ अब हामीले अब भनिहालेँ अघि पनि मैले, भूकम्प आएकोदेखि नै त्यही एउटा स्यालेरी हामीले थापिरहेको छौँ होइन। त्यसलाई बरु म सेभिङ गर्न सक्थेँ। अब चाहिँ अहिले चाहिँ हाल चाहिँ म चाहिँ सक्दिनँ कि, अब ओभर टाइम गऱ्यो भने बजार टाइम हुँदैन हामी दिनु। त्यही भएर चाहिँ अनि धेरै नेपालमा बस्नु चाहिँ एकदम गाह्रो भइसक्यो कि अहिले चाहिँ। अहिले धेरै विदेश गइरहेको कारण त्यही नै हो नि। म आफूले पनि ट्राई गरेँ बाहिर जानु, तर नमिलिरहेको हो मेरो पनि। म नसकेरै मेरो बच्चाहरूलाई पनि राम्रो स्कुलमा राख्नु नसकेरै म जान खोजिरहेको छु कि अहिले। अब त्यही भएर पनि अहिले चाहिँ गाह्रो छ यहाँ चाहिँ। हामीले यो अहिलेको अवस्था देख्यौँ, नियमित रूपमा तलब आउने निजी क्षेत्रमा होस् अथवा चाहिँ सरकारी क्षेत्रमा होस् काम गर्ने नियमित रूपमा तलब आउनेहरूकै बच्चाहरूलाई पनि विद्यालय पठाउनसम्म गाह्रो भएको छ। महँगीको कारणले गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ आइरहेको इन्कमले, आय आर्जनले चाहिँ खान र आफ्ना मौलिक कुराहरू चाहिँ मौलिक हकमा स्थापित भन्छौँ हामीले, तर जीवनयापनका आधारभूत कुराहरू हुन् भनौँ न, आधारभूत कुराहरूलाई धान्न अप्ठ्यारो भइरहेको छ। कतै यही कारण त होइन, म सभापतिज्यूलाई हेर्दैछु, यही कारण त होइन मान्छेहरू पलायन हुँदै विदेश गइरहेको? सानो थोरै आम्दानी छ, बजार भाउ महँगो छ, त्यसपछि त्यसले धान्न गाह्रो छ। गाउँबाट सहर खोज्दै आउने, सहरमा पनि आएपछि धान्न गाह्रो हुने, त्यसपछि चाहिँ विदेशिने। हामीले चाहिँ रोजगारीको लागि गए भन्छौँ, अलिक सस्तोमै खाना बस्न पाएर बालबच्चा पढाउन पाए त जाँदैन थिए कि? पक्कै पनि यो पनि एउटा कारण नै हो। तर अब विदेश पलायन हुनुमा यो महँगी मात्रै एउटा कारण होइन। अहिले तर महँगी पनि एउटा कारण हो, एउटा कारण मात्रै हो, तर सबै कारण चाहिँ होइन। किनभने अहिले नेपालीहरू हामीले नेपालमै बस्नुपर्छ, नेपालमै केही गर्नुपर्छ र नेपालप्रतिको माटोको मायाको अलिकति कमी पनि देखिएको छ। एउटा कुरा कमी उहाँलाई त अहिले भर्खरै हामीले हेऱ्यौँ होइन, चाहिँ यहाँ सबिनाजीले के भन्नुभयो भनेदेखि मैले कमाएको आम्दानीले मेरो बच्चाले राम्रोसँग पढ्न पाउँदैन, सुरक्षित रूपमा राम्रो गुणस्तरयुक्त शिक्षा पाउन सक्दैन, त्यो भएर मेरा साथीहरू धेरै विदेश गइसकिसके, मैले पनि कोसिस गरिराखेको छु, नमिलेर हो भनेर भन्नुभयो नि त। ठिक छ, त्यो मैले यस्ता त धेरै उहाँले त्यो एउटा कारण हो। र अरू पनि कारणहरू के छ यहाँ त
60, 70, 80 हजार रुपियाँसम्म तलब खानेहरू पनि विदेश गइरहेछन् नि। त्यो अर्को पाटो, त्यो अर्को पाटो हो तर धेरै जस्ता मान्छेहरू चाहिँ कसरी गइरहेछ? अहिले त यो त हजुरले सुन्नुपर्ने कुरा, हामी पनि सबैजना बुझ्नुपर्ने कुरा के छ भने उहाँले कम्तीमा 20-22 हजार त सेलेरी पाइराख्नु भएको छ नि त। यहाँ त केही नपाउने पनिहरू छन्। उहाँहरूको हालत के होला? 40,000 भन्दा कम कमाउनेलाई त गरिबै भनिदिसक्यो नेपाल सरकारले। त्यो 20-22 हजार पनि नकमाउने छन् यहाँ त। पलायन हुने एउटा कारण त महँगी हो, रहेछ, पक्का हैन? एउटा कारण हो। भनेपछि यसलाई हामीले कसरी चाहिँ नीतिगत रूपमा सम्बोधन गर्न सक्छौँ? यसलाई अब उपभोक्ता सम्बन्धी नीतिहरूको कुरा गर्दाखेरि हैन, जुन त्यसको नीति छ 75 को हेरौँ, चाहे 68 हेरौँ, चाहे हामीले त्यो कारबाही गर्ने ऐन 2032 हेरौँ, त्यसमा के छ भने केही ऐनहरू एकदम पुराना भए जुन अहिलेको परिप्रेक्ष्यमा त्यसको ठ्याक्कै विपरीत छ। जस्तै उहाँहरूलाई पनिसमेन्ट गर्ने ऐन 2032 छ, त्यो 2032 को ऐन अहिले 2080-81 मा आउँदाखेरि मूल्य वृद्धि गर्नेलाई पनिस गर्ने के भन्नु? हो, त्यो मूल्य वृद्धिहरू गर्नेलाई, कार्टेलिङ गर्नेहरूलाई, छली गर्नेहरूलाई पनिसमेन्ट दिने कुरा। त्यसमा के छ भने अहिले तपाईँ करोडौँको कारोबार गर्नेलाई पनि त्यही र 10,000 को पसल खोल्नेलाई पनि त्यही हिसाबले पनिसमेन्ट दिने खालको त्यो ऐन रहेछ। त्यस्ता ऐनहरूलाई पक्कै अहिले परिमार्जन गर्नुपर्छ। अहिले नयाँ ऐनहरू ल्याउनुपर्छ, त्यसमा एकदम कमी रहेको छ। अर्को पाटो के रहेछ भने हाम्रो नियत कस्तो रहेछ भने हाम्रो सरकारको पनि, हाम्रो कर्मचारी साथीहरू, म त विशेष कर्मचारी साथीहरूको म फोकस गर्छु, उहाँहरूको नियत कस्तो छ भने हामी आयात बढी गर्नेतिर लाग्छौँ। किनभने त्यसमा चलखेलहरू हुन्छ, त्यसमा बार्गेनिङ कुराहरू हुन्छ, त्यसमा अलिकति लिने दिनेको कुरा पनि हुन्छ। त्यसकारण हाम्रो ध्यान कतातिर हुन्छ भने हामी किनेर ल्याउँ, हामी बाहिरबाट ल्याउँ, हाम्रो देशभित्र उत्पादन गर्नेतिर हाम्रो ध्यान हुँदैन। जसरी हामी मानौ एउटा के भन्छ प्रत्येक घरमा टोइलेट हुनुपर्छ, चर्पी हुनुपर्छ अभियान चलायो नि त, अनि त्यो अभियान सक्सेस पनि भयो। धेरै हदसम्म 90% सक्सेस भयो। किनभने त्यो वार्डसम्म, गाउँ लेभलसम्म त्यहाँ के भयो भने सबै जनशक्ति परिचालन गरियो, त्यहाँ अधिकार कर्मीहरू पनि सञ्चालित भए। अहिले त्यस्तै फलफुल र सागसब्जीमा हामी अभियान चलाउँ न त, त्यसमा त्यति धेरै पैसा पनि खर्च हुँदैन। त्यो अभियान चलाएर प्रत्येक घरमा चाहिँ उसलाई पुग्ने खालको सागसब्जी र तरकारीहरू फलाउने कामतिर यदि अभियानकै रूपमा सरकारले लाग्यो भने किन सम्भव छैन? अहिले हामीले के गरिरहेछौँ भने बोर्डरलाई पुरा एकदम छाडा छोडिरहेछौँ हैन, जताबाट आयात गर्न मिल्ने त्यो गुणस्तरीय छैन, ल्याब टेस्ट छैन। यो सबै कानुनको अभावमा भएको हो कस्तो लाग्छ? सबै कानुनको होइन, नियतको अभाव पनि भएको। नियतको अभाव भएको छ। अघि तपाईले भन्नुभयो कानुन पनि बनाउनु पर्ने छ भनेर, हैन? कानुन बनाउने कुरामा चाहिँ हामीले समितिले कहिले काहीँ उपभोक्ता संरक्षण मतलाई बोलाएर अथवा अर्थ मन्त्रालयलाई बोलाएर, वाणिज्य विभागलाई बोलाएर कानुनले अड्काएको छ भनेदेखि हामीले कानुन के गर्दैछौँ? कानुन बनाउने कुरामा चाहिँ संसदले त अब अहिले भर्खर हामीले देखिहाल्यौँ नि, हैन? अरबौं खर्च गरेर एउटा 2टा वर्षको कानुन चाहिँ निकाल्दैछौँ हामीले। एउटा कानुन बन्यो यो वर्षमा भनेपछि यो त एकदमै बेइज्जतै भयो। हामीले चाहिँ कानुनमा कहाँनिर चाहिँ कमी छ त्यो देखाएर मन्त्रालयलाई यो कानुन बनाएर लिएर आऊ भनेर छिटो चाहिँ पास गरिदिने खालको केही छलफल गरेका छौँ? मैले एकचोटि होइन, कम्तीमा तपाईँ समितिको निर्णयहरू हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्, कम्तीमा 4 चोटि अधिकारकर्मी र हाम्रो कर्मचारी साथीहरू सबैलाई बोलाएर यस विषयमा छलफल गरेर एउटा कानुन, एकीकृत उपभोक्ता कानुन ल्याउनु पर्छ भनेर निर्देशन नै दिएको हो। उपभोक्ता कानुन, उपभोक्ताको सम्बन्धी, हैन? त्यो कम्तीमा ल्याउनुहोस्, यसमा छलफल गरौँ र एउटा यस्तो कानुन बनोस् उपभोक्ता सम्बन्धी कि उहाँहरूलाई एउटै किताबमा, एउटै कानुनमा सबै कुराहरूले उहाँहरूले चाहिँ त्यो सम्बन्धी ज्ञान पाउन् र त्यो कार्यान्वयन होस्। अहिले उपभोक्ता सम्बन्धी मन्त्रालय पछि फरक कानुनहरू छ, हैन? मन्त्रालय पछि फरक नियमहरू छन् भने उपभोक्ताहरूले ती कानुनहरू सबै कहाँ पढ्न सक्छ? त्यसको निम्ति अधिकार कर्मीहरू साथीहरूलाई पनि म भन्न चाहन्छु, उहाँहरूसँग एउटा चाहिँ कानुन बनेको छैन भन्नुभयो। अर्को उहाँहरूलाई म के भन्न चाहन्छु भने मैले 4-5 वटा मिटिङमा उहाँहरूसँग छलफल गरेँ। जस्तै तपाईँको कञ्चनपुर, कैलाली, बाँके लगायतका उहाँहरू भनेको उपभोक्ता संरक्षण सम्बन्धी काम गर्ने साथीहरू, अधिकारी कर्मी साथीहरूसँग छलफल गर्दाखेरि उहाँहरूले पनि त्यही कुराहरू दोहोऱ्याउने, जुन गुनासाहरू छन्, जुन कमी कमजोरी छ त्यसैलाई मात्र पटक भन्ने। उहाँहरूको काम त के हो भने आफ्नो रिपोर्ट उहाँहरूले सार्वजनिक गर्नुपर्ने रिपोर्ट त कम्तीमा 3-3 महिनामा गर्नुपर्छ र त्यो रिपोर्ट कतिको कार्यान्वयन भयो भएन त्यो सम्बन्धित ठाउँमा के गर्नुपर्छ भने आउनुपर्छ क्या। त्यो ठाउँको लागि त सांसदहरूको जिम्मेवारी हो नि, सरकारलाई जिम्मेवारी। त्यो म चाहिरहेको छु, उहाँहरू ल्याउन् न, मेरो समितिमा ल्याउँ, म त्यही चाहिरहेको छु। उहाँहरूले त्यो रिपोर्ट चाहिँ
केही छैन। मेरो समितिको जे जति राइट छ मेरो समितिमा ल्याउनु म कहाँ जानुपर्छ त्यसको निम्ति अधिकार कर्मी मात्र भनेर हुँदैन नि त। त्यसलाई त अब सरकारले चाहिँ अथोरिटी दिन पर्यो नि त। ल तपाईँहरू यसरी लाग्नुहोस् भनेर उपभोक्ताहरू यहाँ त हजारौँ छौँ, म जस्ता इन्जिनियरदेखि डक्टरदेखि लयरदेखि सबै जोडिनु भएको छ नि त। तर उहाँहरू त सधैँ भोलिन्टियरिङमा मात्रै भएर त सीमित हुँदैन नि त म्याम। त्यसको लागि त ल हजुरहरूले चाहिँ भनेर अथोरिटी दिन सक्नु पर्यो नि त म्याम सरकारले त। म एकछिन अब सरकारतिरै गएँ। त्यसो भएदेखि सरकारकै कुराहरू धेरै आए है, समितिबाट पनि उपभोक्ता संरक्षणबाट पनि। हाम्रो नीतिगत व्यवस्था कस्तो छ यो दुईटै कुरा हेर्नुपर्छ है, किनभने मूल्य वृद्धिको कारण उपभोक्तालाई मार परेको छ, तर उत्पादन भएको सामग्री बिक्री नभएर अथवा चाहिँ एकदमै थोरै मूल्यमा बिक्री गर्नुपर्ने भएर उत्पादकहरू पनि चिडिएका छन्। नीतिगत व्यवस्था के छ र संरचना के हो त्यो भनिदिनुहोस् न। त्यो हामीले यसरी ठ्याक्कै मूल्य यति नै हुनुपर्छ अथवा यतिसम्म हुनुपर्छ यो चिजको भन्ने छैन। सरकारले आफूले तोकेका कुनै पनि वस्तुको सरकारले आफै मूल्य तोकेको छ होइन। त्योभन्दा जस्तो पेट्रोलियम पदार्थको सरकारले आफै मूल्य तोकेको छ। यस्ता केही चिजहरूको बाहेक अरूको चाहिँ सरकारले मूल्य तोकेको छैन। चिनीको लागि किसानलाई उत्पादनको लागि भनेर मिनिमम समर्थक मूल्य भनेर दिएको छ होइन, सरकारले दिएको छ। समर्थन मूल्य यति है चिनीको भनेर, के अरे उखुको भनेको छ। उखु उत्पादन हुन्छ, उखु उत्पादनको लागत कति हो त्यो अनुसार चाहिँ बजारमा व्यापारीहरूले अलिकति फाइदा लिएर पनि बजारमा आउनुपर्ने हुन्छ। मैले अघि भने 80 रुपियाँ किलो विराटनगरमा पाइरहेको छ चिनी, यहाँ 150 रुपियाँ किलोमा पाउन गाह्रो छ, उसले स्मग्लिङ गर्दैछ। चिनीको मूल्य 150 रुपियाँ राख्न पाउने, मूल्य निर्धारण गर्न पाउने कानुन छ हामीसँग? यो मलाई यो चिनी एउटा इक्जाम्पल दिनुभयो। मलाई चाहिँ अब फेरि पनि हरेक चिजहरूको चाहिँ मूल्य सरकारले फिक्सिङ गर्दाखेरि त्यति त्यो अर्को फेरि सिद्धान्त त होला नि, तिमीले उत्पादकलाई जति तिर्छौ त्यो भन्दा बढीमा यतिमा बिक्री गर्छ। यसमा यस्तो एउटा रेशियो त हुन्छ नि, त्यो केही छैन। हामीले एउटा चाहिँ एउटा सामान्य बजारको सिद्धान्तलाई पनि मान्नुपर्ने हुन्छ। बजारको सिद्धान्त के हो भन्दाखेरि प्रतिस्पर्धा। कन्ज्युमरले प्रतिस्पर्धामा उसले सामान किन्न पाउनुपर्छ। मूल्य फिक्सिङ हुनु हुँदैन। मूल्य फिक्सिङ नहुनेबित्तिकै हाम्रो अहिले हजुरले उठाएर आए विषयहरू अटोमेटिक सल्भ भएर जान्छन्। यहाँ खालि के भएको भन्दाखेरि हामी कहाँ समस्या भनेको कहाँ भन्दाखेरि मूल्य फिक्सिङ गर्ने, कार्टेलिङ गर्ने। जुनसुकै देशमा जतिसुकै फ्री मार्केट भए पनि एउटा सिद्धान्त त हुन्छ नि, यो प्राइस भन्दा बढी जान पाउँदैनौ भने एमआरपी भनेर त सारा लेखि नै राखेको हुन्छ। त्यो डिक्लेयर गर्नुपर्छ उनीहरूले। खाली कुरा के हो भन्दाखेरि विक्रेताले आफ्नो मूल्य डिक्लेयर गर्नुपर्छ, डिस्काउन्टहरू सार्वजनिक गर्नुपर्छ। कुनै पनि चिजहरूमा डिस्काउन्ट दिन्छ त्यसलाई सार्वजनिक। खालि के हो भने पसलमा गइसकेपछि यसो तलदेखि टाउकोदेखि पुछा तल खुट्टासम्म हेरेर मूल्य गर्नु भएन। ट्रान्सपरेन्टली मूल्य प्राइस ट्याग हुनु पर्यो। त्यहाँ उसले एमआरपी डिक्लेयर गर्नु पर्यो। एमआरपी डिक्लेयर गर्नुपर्ने चिजहरू पनि एमआरपी डिक्लेयर गर्नु पर्यो। अब हरेक कन्ज्युमर वाइज फरक मूल्य गर्नु भएन। मूल्य लोकेसन वाइज फरक हुनसक्छ, लोकेसन त फरक हुनसक्छ, कुन लोकेसनमा गएर किन्नुहुन्छ फरक हुनसक्छ, किन्तु त कन्ज्युमरले जहाँ कर्णालीमा बिक्री गर्ने भाउ र त्यो फरक हुनसक्छ। अब फेरि कन्ज्युमरको आफ्नो सुविधा जहाँ हो त्यहाँ गएर किन्छ, त्यो अनुसार मूल्य अलिअलि फरक हुनसक्छ। तर एकै ठाउँमा भएका मूल्य, एकै ठाउँ भएको चिजहरूमा चाहिँ पनि मूल्य फरक हुनसक्छ, तर त्यो सार्वजनिक हुनुपर्छ। खालि हामी कहाँ बढी समस्या के हो भन्दाखेरि कन्ज्युमरले तर सार्वजनिक गर्यो भने चाहिँ के हुन्छ भने अनि त हरेक कन्ज्युमर त ऱ्यासनल छ नि त। जस्तो हजुरलाई चाहिँ 10 रुपियाँ कसैले महँगो लिन्छ अर्को पसलमा भन्दा त त्यो पसलमा किन्नु नि त। हामी पनि त कन्ज्युमर पनि त ऱ्यासनल छौँ नि त। भनेपछि मैले 10 रुपियाँमा कुनै सामान किने, यहाँ आएर 100 रुपियाँमा बिक्री गर्न पनि पाएँ, मलाई कानुनले दिन्छ। फ्री कम्पिटिटिभ मार्केटमा चाहिँ यो इस्यु नै आउँदैन। हजुरले भने जस्तो मार्जिन हुँदैन। जहाँ हामी कम्पिटिसनलाई जहाँ प्रोटेक्सन गऱ्यौँ भने चाहिँ यो समस्या आउँदैन। हामी कहाँ समस्या के भएको भने फ्री कम्पिटिसनलाई हामीले प्रोटेक्सन गर्न सकेनौँ। कालाबजारी, सिन्डिकेट, कार्टेलिङहरू भयो, मूल्य फिक्सिङ गर्ने, त्यो विक्रेताहरू मिलेर मूल्य फिक्सिङ गर्ने, त्यो चाहिँ मूल्य फिक्सिङ गर्ने र त्यो मूल्य बिक्री गर्ने, जहाँ गए पनि कन्ज्युमर त्यति नै पे गर्नुपर्ने भएको कारणले समस्या ल्याएको। त्यसैले अब यो हरेक मैले थोरै सकेँ हरेक चिजहरूको संसारको कुनै पनि मुलुकमा गभर्मेन्टले चाहिँ मूल्य तोक्दैन। मूल्य मेकानिजम भनेको मार्केटले नै डिटरमाइन गर्ने। तर खाली कुरा के हो भन्दाखेरि इम्पर्फेक्सन हुनु भएन। त्यहाँ पर्फेक्टली कम्पिटिटिभ मार्केट हुनु। तर 10 रुपियाँमा किनेको काउली तपाईँले 80 रुपियाँमा बिक्री गर्दै हुनुहुन्छ भने त्यो इम्पर्फेक्सन भयो कि भएन? अर्को किसानले 15 रुपियाँ बेचिहाल्यो भने त मान्छे 15 रुपियाँ किन्न गइहाल्छ नि। कन्ज्युमर कहाँ 80 रुपियाँमा किन्छ र? अब तर किसान मिलेर चाहिँ 80मा बेच्छौँ है भनेर मूल्य फिक्सिङ गऱ्यो भने त्यहाँनिर समस्या भयो, त्यहाँनिर उपभोक्ताको शोषण भयो। यदि तपाईँले चाहिँ मार्केटलाई चाहिँ कम्पिटिसनमा छ कि छैन भने हो त्यो हेर्नु पऱ्यो सरकारले। हामीले हेर्नु पऱ्यो। म पनि त्यसलाई एक्सेप्ट गर्छु। त्यो फ्री कम्पिटिसन गराउनलाई प्रोटेक्सन गर्ने कानुन पनि छ हामीसँग, प्रतिस्पर्धा समस्या ऐन भन्ने कानुन पनि छ। त्यो कानुन अनुसार हामीले हरेक मार्केटमा कम्पिटिसन भएको भएन, गभर्मेन्टले त्यो हेर्नु पऱ्यो। फ्री कम्पिटिसन मैले फेरि व्यवहार त फ्री कम्पिटिसनलाई हामीले प्रोटेक्सन नगरेको कारणले समस्याहरू आयो। अब चाहिँ ब्याङ्क मिलेर ब्याज दर फिक्स गर्ने, ढुवानी व्यवसाय मिलेर ढुवानीको मूल्य फिक्स गर्ने होइन। अनि तरकारी बजार बजारलाई यसरी छोड्दियो। तरकारी बजारमा वालाहरू मिलेर तरकारी बजार फिक्स गर्ने गरेको कारणले समस्या आयो। एकचोटि डिजी साहबसँग हामीले यो विषयमा कुरा गरेका थियौँ। डिजी साहबले के भन्दै हुनुहुन्छ एकचोटि हेरौँ।
अब यो खास गरी मूल्य भनेको चाहिँ मूल्य नियन्त्रण गर्ने कुरा हाम्रो मात्रै विषय होइन हैन। हामीले मूल्य नियन्त्रण गर्ने भन्दा पनि हामीले मूल्यको अनुगमन गर्ने हो। वाणिज्य विभागले खास गरी उपभोक्ता संरक्षण ऐन अनुसार कारबाही गर्दै मूल्यको अनुगमन गर्छ र मूल्यको अनुगमन भनेको तोकिएको मूल्यभन्दा बढी लिएको छ कि छैन भनेर हेर्ने हो। अहिलेसम्म कानुनमा के छैन भन्दा मूल्य निर्धारणका मापदण्डहरू बनेका छैनन्। मूल्य निर्धारणको मापदण्ड नबनिदिएको कारणले उसको उत्पादन अथवा आयातको लागत कति हो र त्यसमा ढुवानी र उसको चाहिँ अपरेटिङ कस्ट जोडेर नाफा कति हो भन्ने कुराहरूको एकिनता छैन। त्यो नहुँदाखेरि चाहिँ मूल्यको अनुगमन गर्न कठिनाइ भएको अब अहिले हामीले त्यो महसुस गरेका छौँ र अहिले तत्कालै हामीले मूल्य निर्धारणका मापदण्डहरू अहिले तर्जुमा गरिरहेका छौँ। सँगसँगै अत्यावश्यक वस्तुहरूको मूल्य सूची र त्यसको एमआरपी तोक्ने। एमआरपी तोकेपछि त मूल्यमा त त्यसमा गडबड गर्न पाइएन हैन। म्याक्सिमम रिटेल प्राइस भने त्योभन्दा माथि 1 रुपैयाँ पनि लिन पाइँदैन। त्यो भयो भने कानुन त दण्डनीय हुन्छ, कानुनी रूपमा त्यो अपराध हो। त्यो त्यसलाई हामीले नियमन गर्न पनि केही अत्यावश्यक वस्तुहरूको सूची बनाउने र त्यसको पनि मूल्य तोक्ने गरी अहिले अध्ययन गरिरहेका छौँ। यसरी हामीले चाहिँ मूल्यलाई खास गरी अनुगमनलाई प्रभावकारी बनाउनका लागि नीतिगत तहमा हामीले सुधार कामहरू गरिरहेका छौँ, जसले गर्दा भोलि मूल्य निर्धारणका मापदण्डले मूल्य पनि एकिन हुने, त्यो वस्तुको मूल्य एकिन हुन्छ भने र अत्यावश्यक वस्तुहरूको एमआरपी समेत तोकिदिँदाखेरि त्यो वस्तुको चाहिँ भोलि उपभोक्ताले नठगिने अवस्था पनि सिर्जना हुने हुनाले त्यो मेकानिजम बनाउने हिसाबले हामीले अहिले अगाडि बढिरहेको अवस्था छ। उहाँ वाणिज्य विभागको डिजी साहब हुनुहुन्छ, उहाँले भन्नुभयो यतिमा बेच्छु भनेको छ, त्यतिमा बेचेको छ कि छैन भनेर हेर्नेसम्म चाहिँ हामीलाई गर्न सक्छौँ। तर अहिलेसम्म मूल्य निर्धारणको हामीसँग कुनै कानुन नै छैन, कुनै मापदण्डै छैन। बनाउनु पर्दैन। ब्रोडली हामीले एउटा मापदण्ड बनाउन सकौँला। जस्तो हेरौँ, मैले सिम्पली इक्जाम्पल सकौँला कि बनाउनु पर्छ। जस्तो मैले सिम्पली एउटा इक्जाम्पल दिन्छु। जस्तो कसैले चाहिँ आफ्नो इक्विटी हालेर एउटा पसल खोल्यो, अर्कोले चाहिँ ब्याङ्कको ब्याजबाट पसल खोल्यो भने त स्वाभाविक रूपमा ब्याङ्कको ब्याजवालाको कस्ट बढी हुन्छ, इक्विटीवालाको कस्ट कम भइ नै हाल्छ। त्यसैले त्यो मूल्यलाई हामीले आफै सप्रेस गर्ने गरी मूल्य तोक्ने कुरा, सकारात्मक मूल्य तोक्ने मेकानिजम चाहिँ धेरै नै मैले चाहिँ व्यवहार कानुन गर्न धेरै ब्रोडली एउटा होला। खाद्य पदार्थमा, स्वास्थ्यमा, शिक्षामा यो त मौलिक अधिकारको कुरा हो। मौलिक अधिकारमा त तपाईँले त सबै जनतालाई दिन्छु भन्नुभएको छ। अनि बजार भाउ यसरी आकाशिँदा पनि हामीले तोक्न मिल्दैन, हामीले निर्धारण गर्न मिल्दैन। तपाईँलाई प्रत्येक सामानको मूल्य तोक्न मिल्दैन होला, सिद्धान्त त हुन्छ, एउटा मापदण्ड हुन्छ। त्यो मापदण्ड बनाउने कानुनै अहिलेसम्म नबनाउनु भनेको त कसरी हामीले उपभोक्ताको चाहिँ मौलिक हकलाई चाहिँ सुनिश्चित गर्छौँ त? बजार यसरी बढिसकेपछि त संरक्षण गर्नुपर्ने त हामीसँग त 40,000 भन्दा कम कमाउने काठमाडौँमा कति होलान्? अनि ती सबै गरिबीको रेखामुनि पर्छन्। अनि तिनलाई हामीले कसरी संरक्षण गर्छौँ त? कानुन कसरी चाहिँदैन? शिक्षामा, स्वास्थ्यमा कुनै न कुनै हिसाबले कानुनहरू चाहिँ छन् अहिले पनि मूल्य फी तोक्ने। यद्यपि त्यो चाहिँ व्यवहार तर आम्दानीको बास्केट नै सानो भयो र धेरै कुरा चाहिँ आम्दानीको महत्त्वपूर्ण हिस्सा तपाईँले किचनकै लागि, चुलोकै लागि खन्याउनु पर्यो भनेदेखि त शिक्षा पनि त प्रभावित हुने भयो नि। अघि त्यहाँ हामीले देखिहाल्यौँ त। अनि त्यो मापदण्ड चाहिँदैन र? होइन, जस ब्रोडली म फेरि पनि भन्छु, म एकदम त्यो वैज्ञानिक मापदण्ड चाहिँ बनाउन हामीलाई गाह्रै हुन्छ। मैले फेरि पनि भने किनभने हरेक चिजहरूको मूल्य चाहिँ सरकारले यति हो भनेर भन्नु भनेको मेरो जनसंसारमा कहिले पनि छैन, यस्तो कुरा हुँदैन। सामान्यतया वस्तुको मूल्य निर्धारण गर्ने भनेको उसको कस्टमा नाफा जोड्ने हो। त्यही हो निर्धारक तत्त्व। त्यहाँ धेरै चाहिँ हामी नाफा कति नाफाको पनि यसो छ। नाफाको पनि के छ भन्दाखेरि नाफाको पनि अघि मैले भने जस्तो कम्पिटिसनको आधारमा भनेपछि हामीले के बुझ्नु पर्यो भनेदेखि हामी समाजवादतिर उन्मुख अर्थव्यवस्था भनेका छौँ हामीले भन्नको लागि। तर हामीले बजारलाई तिमीले उत्पादकलाई पनि जति सक्छौ बार्गेन गरेर ल्याऊ, अनि उपभोक्तालाई पनि जति सक्छौ बढी प्राइसमा बेच भन्न चाहिँ जति भनेको छौ त्योभन्दा गडबड नगर, किनभने वाणिज्य विभागले आएर हेर्छ, नियमन गर्छ। बेच्न चाहिँ जति सक्छौ त्यतिमा बेच भनेर छोड्दियो। हरेक चिजहरूको प्राइस ट्याग एमआरपी घोषणा गर्ने बित्तिकै त कन्ज्युमरले त मेरो यो चिजको मूल्य यति रहेछ, योभन्दा बढी किन लिस्ट भनिहाल्छ नि। त्यसैले त्यो त अटोमेटिक एमआरपी चाहिँ कसरी त्यसैले एमआरपी चाहिँ कस्टम बिन्दुमा नि उसले कस्टम पोइन्टमा उसले चाहिँ आयातित चिजहरूको एमआरपी घोषणा गर्ने, आन्तरिक उत्पादन भएको चिजको इन्डस्ट्रीबाट बाहिर निस्किँदाखेरि नि एमआरपी घोषणा गर्ने। त्यो कुरालाई हामीले अहिले डिजी साहबको भनाइअनुसार हेर्दाखेरि त हामीलाई एमआरपी नै कसरी तोक्ने भन्ने खालको त कानुनै छैन नि त, मापदण्डै छैन नि त। एमआरपी नै कसरी तोक्ने? तपाईँ 20 रुपियाँमा किन्नु भएको सामान चाहिँ 40 रुपियाँमा बनाउन पाउनुहुन्छ तपाईँले। त्यो एमआरपी 20बाट 40 कसरी भयो, के हुन्छ भन्ने त्यसको त मापदण्डै रहेन रहेछ नि त हामीसँग। यसो ब्रोड क्याटेगोरी ब्रोड चाहिँ मापदण्ड बनाउन सकिन्छ, ब्रोड मापदण्ड त बनाउनु पर्ने रहेछ जस्तो लाग्यो है। त्यो बनाउन सकिन्छ।
नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। यहाँलाई अब तपाईँ उपभोक्ता अधिकार कर्मी, अहिलेसम्म मापदण्ड मूल्य कसरी निर्धारण गर्ने भन्ने मापदण्डै नभएको बजारमा हामी अहिले सामान किनेर खाइरहेका छौँ होइन। अनि यहाँहरूले चाहिँ यो कानुन छैन बनाऊ भनेर सभापतिज्यूलाई भन्नुपर्ने एउटा भूमिका होला यहाँहरूको। अर्को भूमिका भनेको उपभोक्ताहरूलाई नै पनि अलिकति सङ्गठित बनाएर बजार भाउ साह्रै बढो भनेर चाहिँ हल्ला गर्नुपर्ने, सङ्गठित गराउनु पर्ने खालको भूमिका होला। के गर्दै हुनुहुन्छ? जिम्मेवार भनेको सरकार हुनुपर्छ होइन, 3 तहको सरकार हुनुपर्छ। त्यसपछिबाट जसले बेच्नुहुन्छ, जसले चाहिँ किन्नुहुन्छ उहाँहरू पनि सचेत हुनुपर्छ। सरकार हुनुपर्छ भने सरकार कहाँनिर चुक्या जस्तो लागेछ? म्याम सरकार त अब हजुरको 3 तहको सरकार छ नि त। जुन स्थानीय सरकारले चाहिँ कतै कोही उपभोक्ता जानुभयो भने हामीलाई अथोरिटी छैन भन्नुहुन्छ होइन, अथोरिटी नै छैन भन्नुहुन्छ नि त। त्यहाँबाट परदेश आऊ भन्नुहुन्छ होइन। जो नर्मल उपभोक्ता तपाईँलाई परदेश गइकन ऊ लड्न सक्छ, जो उपभोक्ता आफै लड्न जानु पर्यो। त्यही त देख्यो नि म्याम होइन। तपाईँले भन्नु न, जुन हामी जलस्रोतको धनी देश छौँ नि त, तर त्यहाँ त हामीले यही युज भएको चाहिँ बाहिर फरेन कन्ट्रीबाट ल्याएर युज गरिरहेको छौँ नि त। हामीले यहीँ भएको सामानलाई पनि उपयोग गर्न सकेको छैनौँ नि त। कति हाम्रा चाहिँ वन जङ्गलमा काठहरू लडेर गइरहेको छ नि त। त्यसलाई त अहिले त विभिन्न टेक्नोलोजी छ, GIS छ, त्यसलाई स्क्रिनिङ गरेर हामीले यहाँ भएकोलाई त यहीँ युज गर्न सक्छौँ नि त म्याम। त्यसको लागि हामीले बाहिरबाट निर्भर हुनु परेको छ नि त। त्यसको लागि त सरकारले खै त कहाँ के गर्यो भन्नु न। हामीले त बाहिरबाट देशमा भित्र उत्पादन गर्ने ठाउँमा पनि सरकार चाहिँ चुकेकै छ भन्ने कुरा भयो। मैले मूल्य नियन्त्रणमै फोकस गर्न खोजेँ तपाईँलाई। मूल्य निर्धारण मेरो चाहिँ मुख्य समस्या त्यहाँनिर हो। हुन त उहाँले भन्नुभयो बजारमा सप्लाई र डिमान्डले गर्छ भनेर, तर कुनै पनि देशमा साधारण रूपमा मूल्य योभन्दा बढी जान पाउँदैन भनेर चाहिँ निर्धारण गरिएको हुन्छ। त्यो मापदण्ड हुन्छ होइन। हामीसँग मापदण्डै रहेन रहेछ भनेर उहाँले भन्नुभयो। भनेपछि मैले चाहिँ खालि मूल्य निर्धारण र त्यो मूल्यबाट बढी लगेको छ कि छैन भनेर हेर्ने नियमन, अनि उपभोक्ताले सहज रूपमा चाहिँ उत्पादन पाउने, बजारमा सहज रूपमा पाउने व्यवस्था, यसमा सरकार कहाँनिर चुकेको छ, संसद कहाँनिर चुकेको छ? यस्तो म्याम, उपभोक्ताले चाहिँ हामीले उपभोक्ताले जुन हुन्छ नि बोल्ने भनेको त जो सर्वसाधारणले चाहिँ सजिलोसँग पाउन्, जो चाहिँ नठग्युन् भनेर हो नि त। त्यसको लागि चाहिँ तपाईँले सरकारले यतिसम्म भनेर 3 तहको सरकार हुँदा त एउटा नियम त ल्याउन सक्नु नि त म्याम। भएका नियम मापदण्ड ल्याउन पर्यो, भएका नियमहरूलाई लागू गर्न पर्यो नि त। जुन चाहिँ छ नियम नभएको पनि होइन म्याम, थुप्रै नियमहरू त छन् नि त सबै कुराको। तर त्यो नियमको ल भनेर अहिलेसम्म कता लागू भएको छ भन्नु न। त्यो त हाम्रो कापीमा मात्रै सीमित छ। सरकारले एकातिर मापदण्ड बनाएको छैन, अर्कोतिर बनेको नियमको पनि लागू छैन नि त, अनुगमन भएको छैन भन्ने। जो सर्वसाधारण चाहिँ तपाईँको रोडमा आएर चाहिँ ल यसको मूल्य वृद्धि भयो भनेर बोल्नुहुन्छ नि, त्यतिखेर उहाँहरूले मैले एकचोटि कालीमाटीमा गएको थिएँ म संसदकै हिसाबले। कालीमाटीमा चाहिँ यो दसैँको समयमा बजार अनुगमन गर्न संसदको समितिहरू पनि जाने, त्यो भएर राष्ट्रिय सभाबाट हामी 4-5 जना गएका थियौँ। त्यहाँ गएर हामीले बेच्ने साथीहरूलाई सोध्यौँ कि अनि तपाईँहरूले चाहिँ यो किन्नुभयो कतिमा, बेच्दै हुनुहुन्छ कतिमा भनेर सोध्यौँ। उहाँहरूले किनेको त कतै देखाउनै पर्दो रहेन रहेछ, त्यो बिल बिजक के भन्दो रहेछ त्यो त कतै देखाउनै पर्दो रहेन रहेछ। किसानले कति पाए, उहाँहरूले कतिमा किन्नुभयो र कतिमा बिक्री गर्नुभयो भन्ने कुरा चाहिँ देखाउनै पर्दो रहेन रहेछ। भनेपछि उहाँहरूले चाहिँ कतिमा बिक्री गर्नुभयो भन्ने कुरा उपभोक्ता आएपछि यतिमा लैजाऊ भनेर भन्नुहुन्छ। उहाँले कतिमा किन्नुभयो भन्ने कुरा हेर्ने हामीसँग मेकानिजमै छैन भनेदेखि त उहाँले कति बिचमा ग्याप कमाउनु भयो कति भन्ने कुरा त भन्नै परेन कसैलाई। त्यो किसान र जुन अब बेच्नुहुन्छ नि उहाँहरूको त म्याम ठोकिन्नै भएको हुन्न नि। उहाँबाट किसानले जसले चाहिँ बेचबिहान गर्नुहुन्छ नि, यहाँ ल्याएर जसले चाहिँ ल्याएर बजारमा मार्केटमा बेच्नुहुन्छ नि, उहाँहरूसँग त उहाँहरू कनेक्टेड हुन पाउनुहुन्न म्याम।
बिचको नाफा जति जो बिचौलियाहरू हुनुहुन्छ नि उहाँहरूले लिनुहुन्छ नि म्याम। किसानले त 5 रुपियाँमा उत्पादक भएको वस्तुलाई चाहिँ यहाँ 100 रुपियाँसम्म बिक्री हुन्छ नि त। त्यसको लागि सरकारले खै कसलाई चाहिँ को बेच्नेलाई त अथवा किसानलाई कसलाई चाहिँ कारबाही गर्नुभयो ओके, मैले अहिले भर्खरै कालीमाटीको कुरा गरेँ। अब एकचोटि यस्तै खालको व्यापारीको कुरा सुनाउन उहाँहरूले कसरी गरिराख्नु भएको छ? महँगी त डबल 100% छ पहिला हेरी त। आजभन्दा 5-7 वर्षको र अहिलेको रेसियोमा त डबल छैन त। हामी त बिचको मान्छेहरू, बिचको व्यापारीहरू हामीलाई कसरी आउँछ त्यसरी बेच्ने हो। अब राज्यले नियन्त्रण नगरेसम्म, सम्बन्धित मन्त्रालयहरूले चाहिँ नियन्त्रण नगएसम्म, राज्य स्तरबाट चाहिँ कन्ट्रोल नभएसम्म बजार त कुनै हालतमा कन्ट्रोलै हुँदैन। 2-4 वर्ष अगाडि र अहिले चाहिँ रेटमा चाहिँ कति डिफ्रेन्ट भएको छ भनेर त त्यो त नर्मल्ली बजारबाट लिने कुरा हो नि। राष्ट्र ब्याङ्कले या कुनै ब्याङ्कले, कुनै मन्त्रीले चाहिँ रेट घट्यो रे भनेर त बजार घट्या छैन। त्यसको लागि त राज्यले के हेर्ने? जस्तै फ्याक्ट्रीले महँगो बेचे हो कि या बिचको चाहिँ व्यापारीहरूले महँगो गरे हो कि, यो कुरा मूल्य वृद्धि के कारणले भएको हो त्यो नियन्त्रण गर्नु पर्यो। कस्टमरसम्म पुग्दा कसरी महँगो भयो त्यो कुरालाई हेर्नु पर्यो। युजुअली व्यापारीहरू चाहिँ यो राज्यले हामीलाई नियमन गरिदियोस् भन्दैनन्, तर अहिले यहाँ एकजना व्यापारीले राज्यले नै नियमन गर्नु पर्यो, राज्य नै अगाडि आउनु पर्यो भनिराखेको छ। मापदण्डको कुरा छैन भनेर अघि रिजी साहबले भन्नुभयो, नियमन राम्रोसँग भएको छैन भनेर व्यापारीले भन्दैछन्, महँगी बढेको छ भनेर उपभोक्ताले भन्दैछन्। समितिको कार्य के हो? अब हामी कतातिर जान्छौँ? प्राथमिकता के हुनसक्छ यसमा? एकदम यसमा समितिको उपभोक्ता संरक्षण सम्बन्धी र उपभोक्ताहरू नठगिउन्, कार्टेलिङमा नपरुन्, उपभोक्ताहरू उपभोग्य वस्तुहरू, गुणस्तरीय उपभोग्य वस्तुहरू पाउनुपर्छ भन्ने नियतको साथ समिति चाहिँ अगाडि बढिरहेको छ। त्यसमा दुई मत छँदै छैन। यसमा कुरा के छ भने उहाँ डिजी साहबलाई पनि मैले जिल्ला वाइज डेटा चाहियो भने मन्त्रालयमा लिखित रूपमा म आफ्नै लेटर पेडमा पठाउँदाखेरि उहाँले छैन, यो मसँग छैन, विभागलाई पत्र काट्नुभयो। विभागमा लैजाँदाखेरि विभागले के भन्यो, होइन अब सम्बन्धित प्रदेश सरकारले र स्थानीय सरकारले हामीलाई उपलब्ध नै गराएको छैन, यतिसम्म छ। यो हालत छ। मैले यही प्रश्न सोधेको थिएँ, उहाँ डिजीलाई नै सोधेको थिएँ कि तपाईँ भन्नुहोस् हाम्रो देशभित्र फ्युल आउँछ बाहिरबाट, होइन, त्यसको सबै ठाउँको मूल्य निर्धारण छ। हिमालमा तपाईँको मूल्य निर्धारण छ दूरीको हिसाबले, पहाडमा पनि छ, तराईका जिल्लाहरूमा मूल्य निर्धारण छ, कुन पेट्रोल पम्पले कतिमा बेच्ने भन्ने छ कि छैन, उहाँले भन्नुभयो छ। अनि मैले भने तपाईँले यो चुल्हो चौकोमा प्रयोग हुने वस्तुहरू जुन छ नि त्यसको कम्तीमा एउटा एउटा ग्रुप बनाउनु न, फ्याक्टर बनाउनु न, कुन वस्तुलाई, कुन तरकारीलाई कुन क्याटेगोरीमा राख्ने र त्यो क्याटेगोरीलाई कम्तीमा यतिदेखि यति मूल्यसम्म, खाद्य पदार्थको विषयमा खाद्य पदार्थ मूल्य यतिदेखि यतिसम्म बेच्न पाइन्छ भन्ने कुराको सूची किन तपाईँले आह्वान गर्न सक्नुहुन्न यो बनाउनको निम्ति भने उहाँले यसको केही जवाफै दिन सक्नु भएन। म स्पष्ट भन्न चाहन्छु, उहाँले केही जवाफै दिन सक्नु भएन। उहाँले के भन्नुभयो भने हाम्रो खुला अर्थतन्त्रको मार्केट रहेको छ, त्यसकारण यो अलिकति हामीलाई असहज भइरहेको छ। भने असहज यो कहिलेसम्म भन्ने त हामी 50 वर्ष अगाडिदेखि त्यही भनिरहेछौँ, अहिलेसम्म पनि त्यही भनि यो भनेर हुँदैन। त्यसकारण वास्तवमा हाम्रो मन्त्रालयको माथाहातका कर्मचारी साथीहरूको काम गर्ने नियतै छैन के, जे 20 वर्ष अगाडि थियो त्यो अहिले पनि त्यही नियत छ। तथ्याङ्क नभएर समितिलाई एकदम काम गर्न गाह्रो। म ग्यारेन्टीको साथ भन्छु तपाईँलाई, म ग्यारेन्टीको साथ भन्छु, उहाँहरूसँग तपाईँ लिस्ट माग्नुहोस् कि बिहानदेखि बेलुकासम्म हाम्रो चुल्होमा के प्रयोग हुन्छ भन्ने सूची छैन उहाँहरूसँग यो विषयमा। कसरी त्यो हामीले मार्केट कसरी अबको हाम्रो आज हामीले भनिहाल्यौँ मापदण्ड रहेछ भनेर यसमा काम गर्न सकिन्छ होला एउटा जस्तो लाग्छ मलाई, होइन? अर्को त अब उहाँहरूले अघि भनिसक्नुभयो, धेरै अनुसन्धान गर्नुभएको छ, मुख्य कहाँनिर समस्या हो भन्ने कुरा समितिले हेरेर कानुन बनेका छैनन् भने त कानुन बनाउने जिम्मा त हाम्रो पनि हो फेरि, एकदम पक्का हो। त्यतातिर बढी काम गर्छ। मैले अलिकति सरकारतिरै मैले जान खोजेँ। तथ्याङ्कको कुरा गर्नुभयो सभापतिज्यूले, है, तथ्याङ्कको कुरा गर्नुभयो। मलाई थाहा छ अर्थ मन्त्रालयले त वार्षिक रूपमा आर्थिक सर्वेक्षण पनि गर्छ, अनि हामीसँग तथ्याङ्क विभाग नै छ, ठुलो तथ्याङ्क विभाग छ। अनि तथ्याङ्क विभागले जीवनस्तर सर्वे चाहिँ पछिल्लो जीवनस्तर सर्वे चाहिँ 2066-67 मा गरेको रहेछ, त्यहाँदेखि गरेर रहेन रहेछ। किन यस्तो ग्याप भएको? कस्तो हुन्छ भने जीवनस्तरका दुईटा पाटा हुन्छन् नि, एउटा पाटो त
बजार कहाँ पुग्यो, अर्थव्यवस्था कहाँ पुग्यो, मान्छेले जीवन जीविका कसरी चलाइरहेछन् भन्ने होला। अर्को चाहिँ जीवनस्तर सर्वेमा त कति गरिबीका रेखामुनि आए, अनि ती गरिबीका रेखामुनिहरूलाई चाहिँ सहुलियत दिने कुरा होला। बजार आफ्नो तरिकाले चल्ला, तर सरकारले त संरक्षण गर्ने पनि सरकारको राज्यको जिम्मेवारी हो। अनि त्यसमा चाहिँ अब यति गरिबहरू रहेछन्, गरिबहरूलाई यो अप्ठ्यारो रहेछ, अनि यो अप्ठ्यारो भएका गरिबहरूलाई सरकारले यसरी सहुलियत गर्दो रहेछ भन्ने योजनाको एउटा महत्त्वपूर्ण पाटो त जीवनस्तर सर्वे पनि हो नि, होइन? उहाँले अहिले तथ्याङ्कको कुरा गरिराख्नु भएको छ, किन नभएको? सर्वे चाहिँ हाम्रो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे 2010-11 हो, होइन? त्यो चाहिँ 66 भनेपछि त भयो। त्यो चाहिँ अब 5 वर्ष, हरेक 5 वर्षमा चाहिँ जीवनस्तर सर्वेक्षण हुनुपर्ने। 18बाट सुरु गरेर बिचमा अलिकति कोभिडले रोक्यो। अहिले मैले चाहिँ बुझेअनुसार चाहिँ अहिले त्यस चौथो सर्वे एकदम छिटो रिजल्ट आउँदै होइन, भइसकेको छ, रिजल्ट भइसकेको छ, खालि रिजल्ट मात्रै निस्किनु बाँकी छ। 22-23 हुने भयो, त्यो ढिलै भयो भनेको चाहिँ 15-16तिर आउनुपर्ने सर्वे 5-7 वर्ष ढिला भयो। 2-3 वर्ष चाहिँ कोभिडले ढिलो गरेर आयो, किनभने त्यो फेरि सर्वे गर्नलाई त फेरि त्यो बिचमा 1 वर्ष 1.5 वर्ष कोभिडले ढिलो गरेको छ। अलिकति काम चाहिँ ढिला चाहिँ भएको। तर अब आउन यसो छ, अब 5 वर्ष हो, त्योभन्दा अगाडि त अब सर्वे भन्ने कुरा चाहिँ हरेक वर्ष त हुँदैन। त्यो एटलिस्ट 5 वर्षमा चाहिँ सर्वे रिजल्ट आउनु पर्थ्यो। त्यो चाहिँ हाम्रो 5 वर्ष चाहिँ ढिला चाहिँ भएको। त्यसले अब स्वाभाविक रूपमा हामीले जुन अब अहिले जुन CPI जुन गणना गरिरहेको छौँ, कन्ज्युमर प्राइस इन्डेक्स, त्यो चेन्ज हुन्छ, किनभने त्यसको बास्केटै हामीले अब 5 वर्षमा त त्यही त अब त 40,000ले पनि पुग्दैन होला नि त। 10 वर्षमा त त्यो बास्केटकै भएका चिज नै परिवर्तन हुन्छ। कतिपय कन्ज्युमरले नयाँ चिजहरूमा कन्ज्युम्सन गरेर आउँछ, त्यो बास्केटै चेन्ज गर्नुपर्ने हुन्छ, वेटै चेन्ज गर्नु। अब आज हामीले यतिका धेरै छलफल गऱ्यौँ सहसचिवज्यू। अब मूल्य वृद्धिलाई यसरी अनियन्त्रित रूपमा मूल्य वृद्धि हुँदैछ, त्यसलाई नियन्त्रण गर्नको लागि हामीले इमिडिएटली के गर्न सक्छौँ? अब अहिले तत्काल गर्न सकिने, तुरुन्तै इम्प्याक्ट दिन सकिने काम भनेको त अनुगमनका कामहरूलाई नै अगाडि बढाउने, जो वाणिज्य विभाग मेन एजेन्सी छ, त्यो कामहरू अगाडि बढाउनुपर्छ। तर अलिकति लङ्गर टर्ममा पनि अलिकति सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? हाम्रो छलफल चाहिँ खालि सर्ट टर्ममा आज के गर्ने भन्ने कुरालाई त अब हो, अहिले कन्ज्युमरलाई अब अप्ठ्यारो परिरहेको छ, अहिले के गर्ने भन्ने कुरा गर्दाखेरि खोइ त मार्केट इन्टरभेन्सन भन्ने कुरा एकदम स्वाभाविक कुरा छ। यसलाई बजार अनुगमन, बिचौलिया, यो संरक्षण प्रतिस्पर्धालाई जुन समस्याको कुरा छ नि, बिचौलियाहरूको जुन हावी छन् नि, अघि जुन मूल्य चाहिँ हजुरले भन्नुभयो नि, इन्डियामा यति पर्ने मूल्य यहाँ यति परिरहेछ, त्यो बिचको वर्गले त्यसको नाफा खाइरहेछ। त्यस्ता कुरालाई इन्टरभेन्सन सरकार तत्काल गरिदिनुपर्ने हुन्छ। कानुन पनि नभएको होइन, कानुन पनि भएको, हाम्रो इम्प्लिमेन्टेसनमा कमजोरी हो। कानुनहरूलाई अलिकति अब समयानुकूल परिवर्तन त गर्नु पर्ला, तर कानुनै नभएको पनि होइन। तर मैले त अलिकति लङ्गर टर्ममा चाहिँ हाम्रो प्रोडक्टिभिटी, हाम्रो उत्पादन बढाउने कुराको विकल्प म देख्दिनँ यसमा। नत्र भने के छ भने हाम्रो छिमेकी मुलुकको त्यो मार्केट लार्जर साइजको उत्पादनको अगाडि हामी त त्यो त उत्पादकहरूले पनि बिक्री नभएर बाटोमा फाल्नुपर्ने अवस्था छ। बिक्री नभएको कारण राज्यले संरक्षण नगरे जस्तो लाग्छ। बिक्री नभएको कारण दुईटा छ। एउटा बिक्री हाम्रो कस्ट अफ प्रोडक्सन नै हाई भयो एउटा। अर्को जुन अघि मैले भने त्यो सप्लाई साइडमा हाम्रो सप्लाई चेनमा समस्या भयो। सप्लाई चेनमा भएको समस्यालाई हामी समाधान गर्न सक्छौँ, तर कस्ट अफ प्रोडक्सन नै हाई भएको कुराले त सप्लाई चेनमा हाम्रो भूमिका के हो? त्यही त अब त्यो सप्लाई चेनमा त्यही भयो। जस्तो अघि मैले भने जस्तो एउटा चाहिँ हाम्रो बिचौलिया प्रवृत्ति, ढुवानी गर्ने जुन चाहिँ हाम्रा चाहिँ विभिन्न एजेन्सीहरू छन्, तिनीहरूले लिने नाफा, त्यसपछि अब कन्ज्युमर र जो उत्पादकको बिचको चाहिँ जुन बिचको वर्ग हटाउने, त्यो बिचको वर्ग त्यसलाई त्यो डिस्टेन्स घटाउने, त्यसको लागि भनेको त अलिक ठुला खालका मार्केटहरू डेभलप गरिदिने, थोक मार्केटहरू डेभलप गरिदिने। उहाँले मार्केटको कुरा गरिराख्नु भएको छ, म उपभोक्ताको कुरा गरिराखेको छु। मैले खालि 2टा सेन्टेन्स मागेँ हजुरसँग अहिले स्टेटमेन्टमा। एउटा, संसदले ठ्याक्कै यो गरिदिए हुन्थ्यो उपभोक्ताहरूलाई महँगी नियन्त्रणमा, है, महँगी नियन्त्रणमा संसदले ठ्याक्कै यो गरिदिए हुन्थ्यो भन्ने के छ? सरकारले ठ्याक्कै यो गरिदिए हुन्थ्यो? मलाई चाहिँ जुन ट्रेड पोलिसीहरू जुन छ नि, ट्रेड पोलिसी ल्याउनु पऱ्यो, कन्ज्युमर पोलिसीहरू ल्याउनु पऱ्यो सरकारले मेन, होइन? भएका नियम कानुन नीति त छ त हामीसँग, भएको पोलिसीलाई चाहिँ सरकारले चाहिँ स्ट्रङली लाग्नु पऱ्यो। अनि त्यसपछि अर्को भनेको जो किसानहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ अब विदेश गएर आएपछि चाहिँ सरकारले उसले वहाँ गएर सिकेर आएको इम्प्लिमेन्ट गर्न खोज्छ नि त नेपालमा आएर, त हो त्यसको लागि किसानलाई उसलाई प्रोत्साहन गर्न पऱ्यो। यहाँ भएकाहरूलाई चाहिँ जो हुनुहुन्छ उसको लागि लगानीदेखि उसको लागि चाहिने तालिमहरूदेखि सबै उपलब्ध गराउन पऱ्यो नि त म्याम। स्थानीय सरकारदेखि, प्रदेश सरकारदेखि, सङ्घीय सरकारदेखि उसलाई सस्टेनेबल हुनको लागि चाहिँ उसलाई त ट्रेनिङदेखि सबै कुराको आवश्यक पर्छ नि त म्याम। हो उसको लागि चाहिँ किसानको लागि प्रोत्साहनको साथसाथै उसलाई चाहिने किसानलाई, उत्पादकलाई पनि त्यो गर्नु पऱ्यो। हजुर हस्, धन्यवाद यहाँलाई। मैले त सबैभन्दा धेरै काम चाहिँ सभापतिज्यू र समितिकै देखिराखेको छु, किनभने मापदण्ड छैन, मापदण्ड बनाउन सरकारलाई निर्देशन पनि गर्नुपर्ने होला। नियमन भइरहेका मापदण्डको अनुगमन गर्ने काम पनि सरकारको हो, सरकारलाई निर्देशन पनि गर्नुपर्ने होला। निर्देशन मात्रै होइन, जवाफदेही बनाउनु पर्ने पनि एउटा कुरा चाहिँ जोड्न चाहे कसरी गर्छौँ भनेर मैले अब सकाउन लागेँ। के सरले चाहिँ अब अनुगमन भन्नुभयो नि त, कर्मचारीहरू कतिसम्म चाहिँ मैले पनि भेटेको छु, होइन? यहाँ काठमाडौँ बसेर चाहिँ काजमा चाहिँ उहाँको सर्वे डाटा लिनुहुन्छ क्या।
भनेपछि अब त्यो पनि समितिले चाहिँ अनुगमन गर्नु पर्यो हो त्यो होइन म्याम एक्ज्याक्ट कुरा कस्तो हुने भनेपछि काठमाडौँ बसेर चाहिँ तपाईँको जुम्ला हुम्लाको सर्भे डाटा त एकुरेट आउँदैन नि त म्याम आउँदैन एकातिर तथ्याङ्क छैन अर्कोतिर तथ्याङ्कको पनि रिलायबिलिटी छैन भन्ने खालको सवाल पनि ल्याले उठाउनु भएको छ र त्यसमा पनि मैले त फेरि जनताको जनप्रतिनिधिको हिसाबले आज हामीले जति उपभोक्ताहरूलाई यहाँ देखायौँ जति अप्ठ्यारो परेको गुनासोहरू चाहिँ स्कुल टिचरले गरिराख्नु भएको छ उपभोक्ता सर्वसाधारण उपभोक्ताले गरिरहनु भएको छ व्यापारीहरूले गरिरहनु भएको छ यो कुराहरू त सबै ठोकिने भनेको जनप्रतिनिधिलाई नै हो त्यसले गर्दाखेरि अबको आउँदो दिनहरूमा चाहिँ संसदले अलि बढी प्रभावकारी भूमिका खेल्नुपर्छ कि जस्तो मलाई लाग्छ र त्यो सँगसँगै राज्यले पनि अघि नै भनिसक्नु भएको छ हामी सर्ट टर्म रूपमा के गर्न सक्छौँ लङ टर्म रूपमा के गर्न सक्छौँ उपभोक्ताहरूलाई संरक्षण कसरी गर्न सक्छौँ हामी सबैको आफ्नो आफ्नो भूमिका हुन्छ त्यसमा हामी सबैजना चाहिँ आफ्नो भूमिका आफ्नो कुर्सीले गर्नुपर्ने भूमिका राम्रोसँग निर्वाह गऱ्यौँ भनेदेखि केही हदसम्म बजारको यो एकदमै आकाशिएको मूल्य केही हदसम्म नियन्त्रण हुन्छ कि जस्तो मलाई लाग्छ आज हामी यतिमै यो छलफललाई सक्छौँ यहाँलाई एकदमै धेरै धन्यवाद छलफलमा आउनुभएकोमा श्रोताहरू आज हामीले एकदमै धेरै मूल्य वृद्धि भइरहेको अहिलेको अवस्था नीतिगत समस्या कहाँनिर छ कार्यान्वयनमा कस्ता चुनौती छ यो विषयमा छलफल गऱ्यौँ आउँदो हप्ता हामी अर्को विषयमा छलफल गर्नेछौँ आजलाई यति नै धन्यवाद